ल लास्ट टाइम हामीले सर्किटको चाहिँ यो के अरे डिसी एक्साइटेसनको आरएलसी सर्किटसम्म सकेका थियौँ है। अब आज चाहिँ एक्सपोनेन्सियल एक्साइटेसन दिएर चाहिँ आरएल आरसी र आरएलसी सिरिज सर्किटमा कस्तो रेस्पोन्स आउँछ त्यो रेस्पोन्सलाई चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्मबाट एनालाइसिस गर्छौँ है त आज। यो अघिल्लो च्याप्टरमा चाहिँ क्लासिकल मेथडबाट गरेका थियौँ, यसमा चाहिँ ल्याप्लेस ट्रान्सफर्मबाट गर्छौँ है। ल्याप्लेस ट्रान्सफर्मको फर्मुलाहरू लिस्ट आउट गरेको होला, त्यो लिस्ट आउट गरेको फर्मुलाहरू नै युज गरेर हामीले चाहिँ यो ल्याप्लेस ट्रान्सफर्मले सर्किट एनालाइसिस गर्ने हो होइन। आज चाहिँ एक्सपोनेन्सियल एक्साइटेसनको बारेमा हेरौँ है त। अब एउटा सिम्पल सर्किट छ यो आरएल सिरिज सर्किट। आरएल सिरिज सर्किट छ, त्यसमा चाहिँ हामीले टी इक्वल टु 0 टाइममा यो एक्सपोनेन्सियल सोर्स अप्लाई गरेका छौँ है। ठिक छ, एक्सपोनेन्सियल भोल्टेज सोर्स जसको चाहिँ इन्स्ट्यान्टेनियस पोलारिटी चाहिँ के छ, माथिको टर्मिनल पोजिटिभ तलको टर्मिनल नेगेटिभ छ क्या यहाँ है। ठिक छ नि, त्यसको मिनिङ त्यो है त, नेगेटिभ टर्मिनल। अब यहाँ चाहिँ हामीले केबिएल लगाउँदाखेरि है, टी ग्रेटर देन 0मा भनेको स्विचको पोजिसन चेन्ज गरिसकेर केबिएल लगाउँदाखेरि चाहिँ कस्तो आउँछ यो इक्वेसन, यो रेजिस्टेन्सको ड्रप र इन्डक्टरको ड्रप इक्वल टु के हुन्छ, सोर्स भोल्टेज। त्यही लेखियो है। ठिक छ, यहाँसम्म लेखियो। अब हामीले क्लासिकल मेथडमा चाहिँ अब यसपछि भिआर प्लस भिएल इक्वल टु भिएस भइसके पछाडि यसलाई हामीले इन टर्म्स अफ करेन्ट, सर्किट एलिमेन्ट र करेन्टको टर्ममा लेख्छौँ है। यो कमन क्वान्टिटी करेन्ट हो, कमन क्वान्टिटी र सर्किट एलिमेन्टको टर्ममा लेख्छौँ। त्यो लेख्दाखेरि चाहिँ भिआर इक्वल टु आइआर भयो, भिएल इक्वल टु एलडिआइबिडिटी भयो, भिएस भनेको हाम्रो सोर्स भोल्टेज यो छँदैछ होइन, यसको भ्यालु लगाएर राखेको यहाँ। अब यसमा चाहिँ हामीले पहिला क्लासिकल मेथडमा के गर्थ्यौँ भन्दाखेरि चाहिँ यसलाई स्ट्यान्डर्ड डिफरेन्सियल फर्ममा लैजानको लागि यो डिफरेन्सियल इक्वेसन, यो डिफरेन्सियल टर्मको कोफिसियन्टलाई 1 गर्थ्यौँ। तर यहाँ चाहिँ केही गर्नु परेन है, डिफरेन्सियल इक्वेसन लेख्ने अनि लगत्तै त्यसको ल्याप्लेस ट्रान्सफर्म लिइदिइहालौँ। अब यो स्मल आई भनेको आइटी हो, आइटीको ट्रान्सफर्म के हुन्छ, आइएस हुन्छ। अब यो फर्स्ट अर्डर डिफरेन्सियलको ट्रान्सफर्म के हुन्छ त, यो हुन्छ है। न यो फर्मुलामा हामीले लेखिसकेका छौँ है त, फर्स्ट अर्डर डिफरेन्सियलको ट्रान्सफर्मर एसआइएस माइनस आई0 प्लस, इनिसियल कन्डिसन यसमा अलरेडी इन्क्लुड भएर आइदियो। ठिक छ, म यो एल जस्ताको तस्तै यहाँ है त। अब त्यस पछाडि अनि यसको यो भिनट छ, भिनट चाहिँ कन्सटेन्ट भइहाल्यो होइन। अनि यो ईको पावर माइनस अल्फा टी छ नि, हो यसको ट्रान्सफर्मेसन के हुन्छ त, यो भनेको अहिले हामीले के गरेका छौँ, सबै इक्वेसन चाहिँ के छ त, एज अ फङ्सन अफ टी छ है। भने जहाँ चाहिँ जुन पार्ट चाहिँ एज अ फङ्सन अफ टी हुन्छन्, ती सबै पार्टहरू चाहिँ ल्याप्लेस ट्रान्सफर्मेबल हुन्छन् क्या है, ट्रान्सफर्मेबल हुन्छन्। त्यही भएर भिनट भनेको कन्सटेन्ट भयो, कन्सटेन्ट इन्टु यो एज अ फङ्सन अफ टाइम ईको पावर माइनस अल्फा टी। अब यसको चाहिँ ट्रान्सफर्म भनेको के हुन्छ त, 1/s प्लस अल्फा हुन्छ है। फर्मुला हेरौँ त्यो। अब हामीसँग के छ त, अलरेडी यो आई0 प्लस आइहाल्यो है। ठिक छ, यो क्वान्टिटी आइहाल्यो भनेपछि अब सुरुमै इनिसियल कन्डिसन निकाल्नु खोजिहालौँ। इनिसियल कन्डिसन निकाल्नलाई हाम्रो ओरिजिनल सर्किट हेरौँ। सर्किट हेर्दाखेरि अब स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला यो इन्डक्टरको थ्रु करेन्ट छ कि छैन चेक गरौँ है। त्यो करेन्ट मेन्सन गरेको छैन भनेपछि आइएल0 माइनस इक्वल टु 0 भयो, 0 भयो। आइएल0 प्लस र 0 माइनस सेम हुन्छ इन्डक्टरमा। त्यसपछि हामीले के गर्नु पऱ्यो त, खासमा चाहिएको भनेको सर्किटको करेन्ट हो। सर्किटको करेन्ट थाहा पाउनको लागि 0 प्लस इन्स्ट्यान्टमा टी इक्वल टु 0 प्लसमा सर्किट ड्र गरौँ है, इक्विभ्यालेन्ट सर्किट यो इन्स्ट्यान्टमा। त्यो गरिसके पछाडि चाहिँ यहाँ के हुन्छ त, यो खालको आयो होइन। आइएल0 प्लस चाहिँ 0 भएकोले गर्दाखेरि इन्डक्टर हामीले सर्ट गर्नु, के अरे ओपन सर्किट गरियो। अब यो बेलामा के हुन्छ, यो स्विचको पोजिसन चाहिँ 0 प्लसमा हाम्रो टी इक्वल टु 0मा क्लोज गर्नु भनेको छ, 0 प्लसमा क्लोज भइरहेको छ है, सबैलाई थाहा छ त्यो। अब यो पोजिसनमा ठ्याक्कै यो इन्स्ट्यान्टमा यहाँ फ्लो हुने करेन्ट भनेको के हो, आई0 प्लस। आई0 प्लसको भ्यालु के हुन्छ, यो सर्किटबाट हेर्दाखेरि 0 आयो। अब यो 0 लगेर हाम्रो यो यहाँ लगेर राखिदिने, यो चाहिएको ठाउँमा त्यो लगेर राख्यौँ, 0 राख्यौँ है। त्यो 0 राख्यौँ, 0 राखिसके पछाडि के आयो त, यो खालको एक्सप्रेसन आयो है। ठिक छ, अब 0 राख्यो, यहाँ आयो। त्यसपछि हामीले के गर्ने त, के भनेको छौँ, यो छ नि कमन क्वान्टिटी, यो डिपेन्डेन्ट भेरिएबल जसको चाहिँ हामीले भ्यालु निकाल्नु परेछ, त्यसलाई चाहिँ कमन लिने होइन। ठिक छ, त्यो कमन लिएर यसरी लिने। यसरी लिँदाखेरि के आयो, यो चाहिँ यो बिचको कमन आयो नि होइन, यो कमन आयो भनेपछि अब के गर्ने, यो भेरिएबललाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा, बाँकी सबैलाई राइट ह्यान्ड साइडमा लाने भनेको छौँ है। हेरौँ, यसरी कमन लियौँ, यहाँ यो आयो। त्यसपछि यसलाई लगेर यसरी तल लगेर राख्यौँ यहाँ है। ठिक छ, अब हाम्रो ट्रान्सफर्मको इक्वेसनहरूमा जहिले पनि के छ त, यो एसको कोफिसियन्ट चाहिँ जहिले पनि 1 हुनुपर्छ नि होइन। अब यो चाहिँ यो पनि के छ, एसको कोफिसियन्ट 1 छ भनेपछि यसलाई हामीले ट्रान्सफर्म गर्न मिल्ने फर्मुलामा लैजान सक्छौँ। त्यस्तै गरी यसको कोफिसियन्ट के छ, यहाँ एसको कोफिसियन्ट के छ, एल छ। तर यहाँ चाहिँ हामीलाई हुनुपर्ने के हो त, इन्भर्स ट्रान्सफर्म गर्न सजिलो हुनुको लागि चाहिँ यहाँ चाहिँ एसको कोफिसियन्ट 1 हुनु पऱ्यो। त्यही भएर चाहिँ यहाँबाट एल कमन लिएको है,
एल कमन लियौँ, एल कमन लिइसकेपछि यहाँ आर बाई एल बाँकी बस्यो, अनि यहाँ एल आउँथ्यो, त्यो एललाई यसरी माथि लगेर राखिदिउँ क्या है, भिनट बाई एल भयो। अब हामीसँग के छ यहाँ, यो तलको जुन एक्सप्रेसन छ यसमा चाहिँ के छ, दुईवटा लिनियर फ्याक्टर अफ एस छन् होइन, भनेपछि यसलाई हामीले के गर्न सक्छौँ त, यो फ्र्याक्सनलाई चाहिँ दुईवटा पार्सियल फ्र्याक्सनमा एक्सपान्ड गर्न सक्छौँ है। त्योभन्दा पहिला यो अल्फा भनेको न्युमेरिकल क्वान्टिटी हो नि होइन, यो अल्फा न्युमेरिकल क्वान्टिटी हो, अनि त्यस पछाडि यो पनि न्युमेरिकल भ्यालु हो आर बाई एल। अब यो र यो इक्वल भएको बेलामा त के हुन्छ त, यो स्क्वायर हुन आइदिन्छ नि होइन। अब इक्वल नभएको केस हेरौँ, इक्वल नहुँदाखेरि यो दुइटा फरक फरक हुने भए। केस वान हेरौँ है त, अल्फा इज नट इक्वल टु आर बाई एल हुँदाखेरि है, त्यो हुँदाखेरि चाहिँ यसलाई के गर्नु पऱ्यो हामीले, यसलाई चाहिँ दुईवटा फ्र्याक्सनमा हामीले छुट्याउनु पऱ्यो, छुट्याएर चाहिँ ल्याप्लेस ट्रान्सफर्मेबल बनाइसकेपछि इन्भर्स ट्रान्सफर्म लिन सक्छौँ हामीले यहाँ है, ठिक छ। अब यहाँ हेरौँ, अल्फा इज नट इक्वल टु आर बाई एल हुँदाखेरि हामीसँग दुईवटा फ्याक्टर छन्, दुईवटा फ्याक्टर भएपछि दुईवटा फ्र्याक्सनमा यसलाई हामीले के अरे फ्र्याक्सनमा हामीले पार्ट पार्ट पार्न सक्छौँ होइन, एक्सपान्ड गर्न सक्छौँ दुईवटा फ्र्याक्सनमा। भनिसकेपछि अब दुईवटा फ्र्याक्सन एक्सपान्ड गर्दाखेरि चाहिँ यो के वान र के टू भन्ने कोफिसियन्ट आयो, यो के वान र के टूको कोफिसियन्टको भ्यालु निकाल्नु पऱ्यो। त्यो भ्यालु निकाल्नको लागि चाहिँ यो हामीले लास्ट टाइम पढेको हेभिसाइड्स मेथड अफ पार्सियल फ्र्याक्सन एक्सपान्सन भनेर यो फर्मुला लगाएर निकाल्ने है, ठिक छ। यो फर्मुला लगाउँदाखेरि चाहिँ हाम्रो यतापट्टिको जुन ओरिजिनल फ्र्याक्सन छ त्यसलाई जस्ताको तस्तै राखेका छौँ यहाँ है, जस्ताको तस्तै राख्यो यहाँ, ठिक छ। त्यस पछाडि अब यो के वान निकाल्नु, के वानको भ्यालु निकाल्नु पऱ्यो भनेपछि त्यो एक्सप्रेसनलाई चाहिँ के वानको डिनोमिनेटरले मल्टिप्लाई गरियो, ठिक छ, मल्टिप्लाई गरियो यहाँ। त्यस पछाडि यो मल्टिप्लाई गरिसके पछाडि बाँकी आएको एक्सप्रेसनमा चाहिँ के गर्ने त, एस इक्वल टु यो क्वान्टिटी 0 हुने गरी एसको भ्यालु राख्ने, भनेको यो क्वान्टिटी 0 हुनुलाई एसको भ्यालु कति हुनु पऱ्यो, माइनस अल्फा हुनु पऱ्यो है। अब यहाँबाट यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो यो मात्रै। अब यहाँ लगेर माइनस अल्फा लगेर राखिदिने, भनेपछि हाम्रो फाइनल रिजल्ट चाहिँ यो आयो है, के वानको भ्यालु आयो, ठिक छ। अब सिमिलरली के टूको लागि पनि हाम्रो ओरिजिनल जुन फ्र्याक्सन कोसिएन्ट छ त्यसलाई जस्ताको तस्तै राख्ने, अनि के टूको डिनोमिनेटर के छ यहाँ, के टूको डिनोमिनेटर के छ, यो छ है एस प्लस आर बाई एल, एस प्लस आर बाई एलले चाहिँ यसलाई मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गरियो भनेपछि त्यस पछाडि यो एस प्लस आर बाई एल चाहिँ 0 हुने गरी एसको भ्यालु सेट गर्ने, भनेको एस इक्वल टु माइनस आर बाई एल सेट गर्दाखेरि यो भ्यालु 0 हुन्छ। अब त्यसपछि पहिला के गर्ने त, अनि यसरी राखिसके पछाडि यसको भ्यालु यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो यति, बाँकी बस्यो अगाडिको है भी नट बाई एल अपन एस प्लस अल्फा बाँकी बस्यो। अब त्यहाँ यहाँ लगेर चाहिँ के गर्ने त, माइनस आर बाई एल लगेर राखिदिने, त्यो गर्दाखेरि हाम्रो एक्सप्रेसन यस्तो आयो। अब दुइटैमा के आयो त, के वान र के टूको भ्यालु इन टर्म्स अफ सर्किट प्यारामिटर आयो होइन, ठिक छ। भिनर पनि एल पनि थाहा हुन्छ, अल्फा पनि क्वेसनले दिएको छ, आर र एल पनि थाहा हुन्छ। भनिसकेपछि अब यो के भयो त, यो कन्सट्यान्ट भयो, कन्सट्यान्ट इन्टु 1 बाई एस प्लस अल्फा भयो, भनेको 1 बाई एस प्लस अल्फाको इन्भर्स ट्रान्सफर्म हामीलाई थाहा छ। अनि यहाँ पनि सिमिलर छ है, सिमिलरली कन्सट्यान्ट इन्टु 1 बाई एस प्लस समथिङको इन्भर्स ट्रान्सफर्म थाहा छ। भनेपछि यसमा सिधै हामीले के गर्नु यसलाई मिल्यो, ल्याप्लेस इन्भर्स ट्रान्सफर्म लिन मिल्यो है, ट्रान्सफर्म लिइदिउँ, इन्भर्स ट्रान्सफर्म लिइदिउँ, त्यो लिइसकेपछि यो एक्सप्रेसन आयो। अब यसलाई थोरै म्यानिपुलेट गरेको होइन, म्यानिपुलेट गर्दा प्लस माइनस यहाँबाट माइनस कमन लिएर चाहिँ यहाँबाट माइनस कमन लियो भने यो एक्सप्रेसन यस्तै हुन्छ नि होइन हो। त्यो कमन लिएर हामी चाहिँ यसलाई चाहिँ फाइनल्ली यसरी लेख्यौँ है, ठिक छ। यो एक्सप्रेसन आयो ल। अब आर बाई एल र अल्फा चाहिँ सेम हुँदाखेरि, भनेको यो दुइटै न्युमेरिकल क्वान्टिटी हुन्, न्युमेरिकल भ्यालु हुन्, न्युमेरिकल भ्यालु एउटै हुँदाखेरि त यो दुइटाको तलको भ्यालु एउटै हुन्छ नि होइन हो। भनेपछि यसलाई यस्तो भइसकेपछि एस प्लस अल्फा र एस प्लस अल्फा भइसके पछाडि हामीले एस प्लस अल्फाको स्क्वायरको टर्ममा लेख्न सक्छौँ, अथवा यसलाई यसरी लेख्न सक्छौँ। दुई तिन नम्बर यहाँ त अहिले हामीले भ्यारिएबलको टर्ममा चाहिँ लेखेका छौँ, सर्किट प्यारामिटरको टर्ममा लेखेका छौँ, त्यही भएर फरक फरक देखियो। नम्बर न्युमेरिकल भ्यालु नै लेखेको त्यो सेम देखिन्थ्यो होइन है, त्यो सेम भनेर यस्तो देखाएको यहाँ यो भयो। यो पनि के भयो त, समथिङ भी नट बाई एल एस प्लस आर बाई एल भयो, स्क्वायर भयो। अब हामीसँग के थाहा छ त, यो 1 बाई एस प्लस ए स्क्वायरको डाइरेक्ट फर्मुला लास्ट टाइम हामीले डिराइभ गरेका छौँ है, ठिक छ। अब यो सिधै के हुन्छ त, अब यसको स्क्वायर हुँदाखेरि यहाँ के हुन्छ, यसलाई सिम्पली
टी इन्टु ईको पावर माइनस अल्फा टी हुन्छ है, माइनस एटी हुन्छ। ठिक छ, त्यही गऱ्यौँ यहाँ। यो भी नट बाई एल भनेको कन्सट्यान्ट भइहाल्यो, कन्सट्यान्ट इन्टु 1 बाई समथिङ छ यहाँ भनेपछि टी इन्टु ईको पावर माइनस अल्फा ट्रान्सफर्मेसन इन्भर्स। अब यसको इन्भर्स ट्रान्सफर्मेसन के हुन्छ त, यो हुन्छ। ठिक छ, अल्फाको ठाउँमा जे छ यहाँ त्यही राखिदिने, आर बाई एल छ यहाँ है त। यो आयो। यो चाहिँ दुईवटा केसमा हामीले आरएल सिरिज सर्किटको चाहिँ लाई चाहिँ हामीले एक्सपोनेन्सियल एक्साइटेसन दिँदाखेरि ल्याप्लेस ट्रान्सफर्मबाट एनालाइसिस गऱ्यौँ है त, एनालाइसिस गऱ्यौँ। अब एनालाइसिस भनेको त थाहा छँदैछ है, करेन्टको भ्यालु निकाल्ने हो। सर्किटमा सर्किटको प्यारामिटर दिएको छ, त्यहाँबाट चाहिँ हामीले भ्यालु कमन क्वान्टिटी निकाल्नु पर्यो। अब यो आरएल सर्किट हेर, के अरे सरी आरसी सर्किट हेरौँ है त। अब यो आरसी सर्किटमा के गर्ने त, यहाँ क्वेसनले के अरे अलरेडी दिएको छ यहाँ होइन, आरसी सर्किट कन्सिडर गरेको छ हामीले। आरएल आरसी सिरिज सर्किटमा हामीले टी इक्वल टु 0 टाइममा यो भी नट ईको पावर माइनस अल्फा टी एक्सपोनेन्सियल भ्यालु भएको भोल्टेज अप्लाई गऱ्यौँ। त्यो गर्दाखेरिको यसको थ्रु फ्लो हुने करेन्ट निकालौँ। करेन्ट निकाल्न जहिले पनि के गर्ने, टी ग्रेटर देन 0मा केबिएल लगाउने है, त्यो सबै थाहा छँदैछ। भिआर भिएस इक्वल टु भिएस हुन्छ यहाँ। अब यहाँ भिआर भनेको के हो, आइआर हो, अनि भिएस भनेको चाहिँ 1/c इन्टिग्रेसन माइनस इन्फाइनाइट टु टी आइडिटी, यो भिएसको भ्यालु यो भइहाल्यो। अब यसमा चाहिँ लिमिट चाहिँ नबिर्सिकन राख्नुपर्छ है, किनकि ल्याप्लेस ट्रान्सफर्ममा हाम्रो ल्याप्लेस ट्रान्सफर्म चाहिँ डिफाइनाइट इन्ट्रिगलमा मात्रै भ्यालिड हुन्छ नि होइन। त्यही भएर चाहिँ यसलाई के गर्नु पऱ्यो, यसको इन्ट्रिग्रेसनको लिमिट राख्नु पऱ्यो। यसमा क्लासिकल मेथडबाट गर्दाखेरि चाहिँ हामीले लिमिट नराखे पनि केही फरक पर्दैन है, त्यहाँ हामीले डिफ्रेन्सिएट गरिहाल्छौँ। डिफ्रेन्सिएट गरिसके पछाडि इन्टिग्रेसन टर्मको भ्यालु चेन्ज भइहाल्छ क्या है यसमा, यो इक्वेसनमा। अब यसमा चाहिँ के गर्ने, अब ल्याप्लेस ट्रान्सफर्म चाहिँ वान साइजेड हो भनेको टी ग्रेटर देन 0को लागि मात्र भ्यालिड छ भनेपछि हामीसँग लिमिट के छ त, माइनस इन्फाइनाइटदेखि टीसम्म छ भनेपछि यसलाई के गर्नु पऱ्यो, हामीले दुईवटा पार्टमा डिभाइड गर्नु पऱ्यो है। ठिक छ, दुईवटा पार्टमा डिभाइड गर्नु पऱ्यो। एउटा पार्ट भनेको माइनस इन्फाइनाइटदेखि 0सम्म, अर्को चाहिँ 0देखि टीसम्म है। त्यसलाई यसरी डिभाइड गरेको छौँ हामीले है, यो जस्ता जस्तै भयो, यसलाई डिभाइड गऱ्यौँ भनेको माइनस इन्फाइनाइटदेखि 0 आइडिटी, त्यस पछाडि 1/c 0देखि टीसम्म। अब हाम्रो ल्याप्लेस ट्रान्सफर्म भनेको यसको लागि मात्रै भ्यालिड हुन्छ नि होइन, यो लिमिटको लागि मात्रै भ्यालिड छ। अब फेरि यो क्वान्टिटी भनेको के हो त, यो क्वान्टिटी भनेको चाहिँ हाम्रो स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला क्यापासिटरको अक्रसमा अपियर भएको भोल्टेजको भ्यालु हो नि, यो कम्बाइन भ्यालु है। त्यो भनेको चाहिँ भिसी 0 माइनस हो, भिसी 0 माइनस भयो, भिसी 0 माइनस अबको भ्यालु निकाल्नु पऱ्यो कति हुन्छ सर्किट हेरेर। अब बाँकी सबै क्वान्टिटीहरू जस्ताको तस्तै कपी गऱ्यौँ हामीले, यसलाई मात्रै भिसी 0 माइनस लेख्यौँ है। ठिक छ, यो आयो। अब यहाँ के छ यो, अब स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला भनेको स्विच क्लोज गर्नुभन्दा पहिला यो केसमा क्यापासिटर अक्रसको भोल्टेज दिएको छ, यहाँ छैन भनेपछि भिसी 0 माइनस इक्वल टु 0 भयो। भिसी 0 माइनस चाहिँ 0 भयो, हामीले यसरी सिधै हेरेर थाहा पायौँ, त्यसलाई सिधै त्यही भएर बाई इन्सपेक्सन लेख्न पाइयो हामीले है, त्यो लेख्न पाइयो। अब यसलाई यो लगाएर यहाँ राखिदिउँ, यहाँ राखिसके पछाडि त्यो 0 आयो है। अब भनेपछि त्यसपछि यसलाई मोडिफाई गर्दाखेरि यो चाहिँ कम्प्लिटली के हो, एज अ फङ्सन अफ टाइम देखियो यो इक्वेसन भनेपछि। यो इक्वेसनमा हामीले जुनसुकै ठाउँमा यो इक्वेसनलाई हामीले डाइरेक्टली ल्याप्लेस ट्रान्सफर्म लिन सक्छौँ है, यो इक्वेसन चाहिँ ट्रान्सफर्मेबल भयो। अब ट्रान्सफर्म गरिसके पछाडि ल्याप्लेस ट्रान्सफर्म गरिसके पछाडि यो के हुन्छ त, यो भनेको आर भनेको कन्सट्यान्ट भयो, आई भनेको आइटी हो, आइटीको ट्रान्सफर्म के हुन्छ, आइएस हुन्छ है, अनि इन्टिग्रेसनको ट्रान्सफर्म के हुन्छ, आइएस बाई एस हुन्छ है त। फर्मुला हेरौँ है, लास्ट टाइम त्यो कपीमा नोट गरेको भएदेखि हेरौँ। अब त्यस पछाडि यो के हो, आई भी नट ईको पावर, यो यसको पनि एज अ फङ्सन अफ टाइम हो यो भनेपछि यसको पनि ट्रान्सफर्मेसन हुने भयो सर्टेन। ठिक छ, ल त्यसलाई ट्रान्सफर्म गर्दाखेरि चाहिँ यो क्वान्टिटी आयो, आइटीको आइएस भयो, अनि इन्टिग्रेसनको चाहिँ आइएस बाई एस भयो, अनि त्यसपछि यतापट्टिको क्वान्टिटीको चाहिँ 1/s प्लस अल्फा भयो। अब फेरि यसलाई के गर्ने, आइएस कमन लिइदिने है, कमन लिइदिने, यहाँ कमन लिएको छौँ। त्यस पछाडि यो क्वान्टिटीलाई लगेर यतापट्टि लगेर राखिदिने, यतापट्टि लगिदिने यसलाई, यता लाँदाखेरि के आयो, यस्तो खालको एक्सप्रेसन आयो। अब हाम्रो ल्याप्लेस ट्रान्सफर्मको जुन फर्मुला छ, इन्भर्सको फर्मुलामा के गर्नु पऱ्यो त, यो चाहिँ इन्भर्सको फर्मुला जान सक्छ, यो चाहिँ जान मिल्दैन क्या है। अब त्यसलाई इन्भर्सको फर्मुलामा लान मिल्ने गरी चाहिँ यसलाई थोरै मोडिफाई गरौँ है त, यो यसलाई माथि ल्याइदिउँ है, यसलाई माथि ल्याउन सर्टेन म्याथमेटिकल स्टेप्सहरू युज गरौँ। अब
यहाँ पहिला आर कमन लिउँ होइन, आर कमन लिइसके पछाडि यहाँ 1 बाँकी बस्छ, एस चाहिँ माथि आउनु सजिलो हुन्छ नि होइन। हेर आर कमन लियो, यहाँ कति बाँकी बस्यो, यहाँबाट 1 बाँकी बस्यो, यहाँ चाहिँ आर तल आयो है। त्यसपछि फेरि अब यो यहाँ चाहिँ फेरि हामीले के गर्यौँ त, यसको र यसको डिनोमिनेटरलाई कमन एस बनायौँ क्या। डिनोमिनेटर एस बनाउनुलाई के गर्नु पऱ्यो, यसले यसलाई मल्टिप्लाई गरेर यसरी आयो क्या यो है। यहाँबाट यो आएको बुझिन्छ है हामीले, ठिक छ। त्यस पछाडि यो एस चाहिँ कहाँ जान्छ, माथि गयो, ठिक छ, यहाँ गयो है। अब यहाँ तल हेर्दाखेरि डिनोमिनेटर हेर्दाखेरि के छ त, डिनोमिनेटरको दुइटै फर्म चाहिँ ल्याप्लेस ट्रान्सफर्मेसनको फर्मुलामा जान सक्छ नि होइन यसो हेर्दाखेरि, ठिक छ। भनेपछि अब यसलाई के गर्ने त, पार्शियल फ्र्याक्सन गर्ने अथवा यो अल्फा र 1/RC को न्युमेरिकल भ्यालु चेक गरेर त्यसलाई अब पार्शियल फ्र्याक्सन गर्नुपर्ने हो कि नपर्ने हो त्यो विचार गरेर हामीले फर्मुला लगाउँछौँ है। अब एकचोटि यहाँ हेरौँ ल। अब केस नम्बर 1 कन्सिडर गरौँ। केस नम्बर 1 मा चाहिँ अल्फा चाहिँ 1/RC सँग इक्वल नहुँदाखेरि क्या, इक्वल नहुँदाखेरि के गर्नुपर्ने भयो हामीले, यसलाई कम्बाइन्डली लेख्न सकिएन, एउटै टर्ममा लेख्न सकिएन है। भनेपछि यसलाई के गर्नु पऱ्यो त, यसरी सेपरेटली लेख्यौँ यहाँ, यसलाई छुट्टै गरेर सेपरेट फ्याक्टर एज अ सेपरेट फ्याक्टर लेख्यौँ है। भनेको सिम्पल रुट्स भयो क्या है त, सिम्पल रुट्स अफ एस भयो यहाँ है। कतिवटा रुट्स छन्, दुईवटा रुट्स छन्। अब मल्टिपल रुट्स भनेको एउटै रुट्स चाहिँ धेरै थरी भएको, धेरैवटा रुट्स, एउटै रुट्स चाहिँ धेरैचोटि रिपिट भएकोलाई मल्टिपल रुट्स भन्यो, यो चाहिँ सिम्पल रुट्स। अब यसलाई के गर्ने, फेरि माथि जस्तै गरी मा कन्भर्ट गर्न खोज्ने है। पार्शियल फ्र्याक्सनमा केमा डिपेन्ड गर्छ त, तलको डिनोमिनेटरको फ्याक्टर मात्रै डिपेन्ड गर्छ। त्यो डिनोमिनेटरको फ्याक्टरको बेसिसमा हामीले पार्शियल फ्र्याक्सन गर्छौँ है। अब यसलाई फेरि k1 र k2 को भ्यालु निकाल्नु पर्यो। अब k1 र k2 को भ्यालु निकाल्नको लागि चाहिँ हामीले हेभी साइड्स मेथड अफ पार्शियल फ्र्याक्सन एक्सपान्सन चाहिँ युज गर्छौँ। त्यो युज गर्दाखेरि के हुने भयो, यो ओरिजिनल फ्र्याक्सनलाई जस्ताको तस्तै राखियो। त्यस पछाडि k1 को कोफिसिएन्ट निकाल्नलाई त्यो फ्र्याक्सनलाई यसले मल्टिप्लाई गरियो। त्यस पछाडि आएको, त्यसपछि बाँकी बसेको एक्सप्रेसनमा चाहिँ यो यसलाई एस इक्वल टु 0 हुने गरी अल्फाको भ्यालु सेट गरिएको, यहाँ सेट गरियो यहाँ एस इक्वल टु माइनस अल्फा भने यसरी यहाँ राख्यो। अब यो र यो क्यान्सल आउट भयो, ठिक छ। बाँकी बस्यो यति मात्रै, यति मात्रै बाँकी बसेको ठाउँमा चाहिँ जहाँ जहाँ एस छ त्यहाँ लगेर अल्फा राख्यो हामीले। यहाँ एस छ, अल्फा राख्यो, यी अल्फा माइनस अल्फा, अनि यो यहाँ एस छ, यहाँ माइनस अल्फा राखियो है। अब सिमिलर प्रोसेस यहाँ पनि त्यही गरिएको छ है त। अब k2 को कोफिसिएन्ट निकाल्नु परेछ, k2 को डिनोमिनेटरले मल्टिप्लाई गरियो हाम्रो यो ओरिजिनल एक्सप्रेसनलाई। त्यस पछाडि यो र यो क्यान्सल आउट भयो, अनि एसको भ्यालु कति राख्ने त, यो कोफिसिएन्ट यो तलको भ्यालु 0 हुने गरी एसको भ्यालु सेट गर्ने, सेट गरियो यहाँ, यो लगेर राख्यो यहाँ, ठिक छ। v0/RC समथिङ यो समथिङ आयो है। यो एसको ठाउँमा लगेर माइनस आरसी राख्यो, अनि यो एसको ठाउँमा लगेर पनि 1/RC लगेर राखियो, माइनस छ नि होइन। भनेपछि यसलाई के गर्यो त, अब यो हाम्रो k1 र k2 इन टर्म्स अफ सर्किट प्यारामिटर आयो, हामीलाई गिभन क्वान्टिटी आइसक्यो भनेपछि हाम्रो सोल्युसन आयो है। अब यसलाई यसरी राख्यौँ यहाँ। अब यसलाई राखिसकेपछि यो कन्सट्यान्ट इन्टु 1 समथिङ 1/s प्लस अल्फा भयो। अब यसको ट्रान्सफर्म इन्भर्स ट्रान्सफर्म लिन सजिलो मिल्यो हामीले, यो पनि कन्सट्यान्ट इन्टु 1/s प्लस अल्फा एस प्लस ए जस्तो देखियो होइन। भनेपछि यसको नि इन्भर्स ट्रान्सफर्म हामीले सजिलै लिन मिल्यो। त्यो लिइसके पछाडि चाहिँ के गरौँ, यहाँ यो कन्सट्यान्ट क्वान्टिटी, अब यसको इन्भर्स ट्रान्सफर्म यो भइहाल्यो है। अनि यो पनि यति, यो कन्सट्यान्ट भयो, यो कन्सट्यान्ट भयो यो, त्यसो यसको इन्भर्स ट्रान्सफर्म यो भयो, ठिक छ। ल यो आयो है त। अब यसमा अब अर्को केस कुन चाहिँ कन्सिडर गरौँ भन्दाखेरि अल्फा इक्वल टु 1/RC कन्सिडर गरौँ है। 1/RC कन्सिडर गर्दाखेरि चाहिँ यो के हुन्छ, यो सेम हुन्छ नि होइन। भनेको मल्टिपल रुट्स जस्तो देखिने भयो, यसमा मल्टिपल रुट्स जस्तो देखिने भयो। अब यहाँ चाहिँ एस प्लस अल्फाको स्क्वायरको इन्भर्स हामीलाई के ल्याप्लेस इन्भर्स थाहा, तर फेरि यहाँ माथि के छ, माथि एस भन्ने क्वान्टिटी छ नि होइन। भनेको यो पुरै एक्सप्रेसन यति मात्र, यति यो चाहिँ पुरै एउटा एक्सप्रेसन भयो क्या। भनेपछि यसलाई हामीले डाइरेक्टली ल्याप्लेस इन्भर्स ट्रान्सफर्म लिन मिलेन क्या है, फर्मुलामा छैन त्यो। भनिसकेपछि चाहिँ यसलाई पनि के गर्नु पऱ्यो त, पार्शियल फ्र्याक्सन गर्नु पऱ्यो। यदि यो नभइदिएको भए डाइरेक्टली हामीले लिन मिल्थ्यो। यो छ यहाँ आइरहेछ, त्यही भएर यसलाई पार्शियल फ्र्याक्सन एक्सपान्सन गर्न पर्छ है फर्मुलामा लैजानुको लागि। अब यसलाई पनि अघि जस्तै गरी, अब यसमा चाहिँ सेकेन्ड केसको मेथड युज गर्ने, ठिक छ। यहाँ पनि मल्टिपल रुट्स भयो, मल्टिपल रुट्समा एउटा यसलाई दुईवटा यसलाई फ्र्याक्सनमा हामीले के गर्न सक्छौँ, यसको हाइएस्ट अर्डर कति छ रुट्सको,
यो यो एक्सप्रेसनको पावर कति छ, पावर चाहिँ 2 छ भनेपछि यसलाई हामीले दुईवटा पार्शियल फ्र्याक्सनमा एक्सपान्सन गर्न सक्छौँ है। अब युएस प्लस अल्फा आयो, एस प्लस अल्फाको स्क्वायर, यो फर्मुलाबाट गरेको है। अब पहिला चाहिँ हामीले के गर्छौँ त, यसमा हेभिसाइड्स पार्शियल फ्र्याक्सन एक्सपान्सन मेथडको सेकेन्ड नम्बर केस लगाउने है। यसमा सेकेन्ड नम्बरको केस लगाउँदा हामीले के गर्छौँ, सेकेन्ड नम्बरको केस चाहिँ कहाँ हो भनेर हेर्नु भने लास्ट टाइमको क्लासको चाहिँ नोट लेखेको छ भने त्यो हेरौँ है। त्यहाँ तिनवटा केसको फर्मुला मैले भनेको छु लेख्न भनेर, त्यो लेखिएको होला। ल यो भयो होइन, K2 आयो। अब K2 पहिला पहिला K2 निकाल्नु पऱ्यो। K2 निकाल्दा के गर्ने, यो एक्सप्रेसनलाई अब यसको K2 को डिनोमिनेटरले मल्टिप्लाई गर्ने, त्यस पछाडि जे क्वान्टिटी 0 हुने गरी अल्फाको भ्यालु सेट गर्ने भनिसकेपछि यहाँ यो र यो क्यान्सल आउट भयो, ठिक छ। भने बाँकी बस्यो यति भिएस भी नट बाई एस, भी नट एस इन्टु आर बाँकी बस्यो भने चाहिँ अल्फा लगेर यहाँ राखिदिउँ। त्यहाँ राखेपछि यो भ्यालु आयो, ठिक छ। अब K1 को भ्यालु निकाल्नु पऱ्यो, यसमा उल्टो गरी गर्ने, यसमा रिभर्स। अब K1 को भ्यालु निकाल्दा के गर्ने त, 1/n माइनस आर भनेको छ होइन। एनको भ्यालु 2 छ, यहाँ आरको भ्यालु 1 छ। त्यस्तै गरी डिफ्रेन्सिएसन गर्ने यो क्वान्टिटीलाई, यो होल एक्सप्रेसनलाई डिफ्रेन्सिएसन गर्ने। डिफ्रेन्सिएसनको अर्डर भनेकै यो अर्डर हो है। फर्मुला हेरौँ अगाडि, फर्मुला हेरौँ है। अब यसलाई जस्ताको तस्तै राख्ने, फेरि यसलाई र यसलाई क्यान्सल आउट गर्यो, बाँकी बस्यो यहाँ भी नट एस बाई आर बाँकी बस्यो। अब यसलाई डिफ्रेन्सिएट गर्ने, यसलाई डिफ्रेन्सिएट गर्दा के बाँकी आउँछ त, भी नट बाई आर एस छ छैन यहाँ भनेपछि यहाँभित्र जति भयो यहाँ नि त्यति नै हुन्छ। K1 र K2 को भ्यालु यसरी आयो। K1 र K2 को भ्यालु आयो, K1 को नि आयो, K2 को नि आयो। अब यो पछाडि के छ, पछाडिको क्वान्टिटी, यो क्वान्टिटीको इन्भर्स लिन मिल्छ हामीले, अनि यो क्वान्टिटीको नि इन्भर्सको फर्मुला डाइरेक्टली हामीले थाहा छ है। भनेपछि सिधै यसको ट्रान्सफर्म भनेको इन्भर्स भनेको यो भयो, यसको इन्भर्स ट्रान्सफर्म भनेको यो भयो, ठिक छ। यसरी गर्ने है त, सर्किट फर्मुलेट गर्ने। या म्याक्सिमम हामीले आउने भनेको यो दुईवटा केसहरू मात्रै हुन्, अरू केसै छैन यसमा है। अब आरएलसी सिरिज सर्किट हेरौँ है त। अब आरएलसी सिरिज सर्किटको केसमा हाम्रो एक्सपोनेन्सियल एक्साइटेसन दिँदाखेरि त्यहाँ के हुन्छ त, आरएलसी सिरिज सर्किट चाहिँ त्यसले के गर्छ, सेकेन्ड अर्डर इक्वेसन बनाउँछ होइन। सेकेन्ड अर्डर इक्वेसनको चाहिँ अक्सिलरी इक्वेसनको रुट्स अनुसार चाहिँ हाम्रो के हुन्छ, सोल्युसन फरक फरक पर्छन् है। सोल्युसन फरक परिसके पछाडि चाहिँ अब कसरी के फरक पर्छन् होइन, त्यो फरक फरक सोल्युसन आउने गरी मैले चाहिँ यहाँ एउटा न्युमेरिकल इक्जाम्पल देखाएको छु है। त्यो हेरौँ है त, वान बाई वान, लाइन बाई लाइन त्यो न्युमेरिकल इक्जाम्पल आफूले हेरौँ। ल सबभन्दा पहिला कपीमा यो क्वेसन चाहिँ, ल यो क्वेसन कपीमा नोट गरौँ, ठिक छ। कपीमा नोट गरौँ, त्यस पछाडि अनि आफूले प्र्याक्टिस गर्न पनि हुन्छ, एन्सर चेक गर्न पनि हुन्छ है। ल यो फिगर छ हामीसँग, यो क्वेसन, यो फिगर छ। यो फिगरमा चाहिँ यो डिफ्रेन्ट भ्यालुहरू राख्ने आरएलसीको होइन, अनि इनिसियल कन्डिसन नि फरक फरक दिएका छन्। फरक फरक दिएको केसमा चाहिँ यो 6वटै सोल्युसन मैले, यो 5वटा सोल्युसन मैले गरेको छु, त्यो सरसरी हेरौँ ल होइन। ल पहिला यो क्वेसन चाहिँ कपी गरौँ है। ल अब 5 मिनट, ल कपीमा लेखौँ, स्क्रिनसट नगरौँ है। म 5 मिनटपछि फेरि आउँछु है।
भयो होला है लेखेर। ल प्रब्लम नम्बर ए हेरौँ है त। सेम सर्किट, भ्यालुहरू मात्रै फरक छन् है। सर्किट सेम छन्, भ्यालु मात्रै फरक छन् है। अब त्यहाँ लगेर हामीले के राख्यौँ, यो 10 जस्ताको तस्तै राख्यौँ यहाँ, 10 e ^ -5t। यो त्यस पछाडि आरको ठाउँमा 4 ओम, एलको ठाउँमा 2 हेनरी, सीको ठाउँमा 1/6। त्यस पछाडि इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट भनेको इनिसियल करेन्ट 3 एम्पियर फ्लो भएको रहेछ भनेर त्यहाँ देखाएको छ है, यो डिरेक्सनमा। भनेको सर्किट टोपोलोजीको यो लेफ्ट टु राइट के है, यहाँ यसरी। त्यस पछाडि अब क्यापासिटर के छ हाम्रो यहाँ, क्यापासिटीको ओरिएन्टेसन भर्टिकल ओरिएन्टेसन छ। भर्टिकल ओरिएन्टेसनमा चाहिँ माथिको टर्मिनल पोजिटिभ, तलको टर्मिनल नेगेटिभ हुने गरी चाहिँ 3 भोल्ट अलरेडी चार्ज रहेछ भनेर भनेको क्या है, स्विच क्लोज गर्नुभन्दा पहिला। त्यसलाई यसरी डिनोट गरियो। अब यसमा पनि के गर्ने हामीले, केबिएल लगाउने, सिङ्गल लुप छ है। केबिएल लगाउँदाखेरि के हुन्छ त, यसको भोल्टेज, यसको भोल्टेज र यसको भोल्टेज के हुन्छ, एड भएर आइदिन्छ, योसँग इक्वल हुन्छ है, समेसन है। t> 0 जहिले पनि नसम्झियो फर्कियो चाहिँ अब मन्त्र जस्तो भयो, मूल मन्त्र भन्दा नि भयो है त। t> 0 केबिएल अथवा केसिएल के लगाउन मिल्छ हामीले है। अब केसिएल लगाउने हिसाब पनि म देखाउँछु है कुनै दिन कुनै बेला, ठिक छ। यो सकाउँ अनि ल, यो आयो है त। अब भ्यालुहरू नोट गरेर राखेको भएदेखि सजिलो हुन्छ यहाँ हेर्नुलाई है, फेरि नत्र कता हो के हुन्छ। ल यहाँ चाहिँ राख्यो है। अब आइआर भनेको आरको भ्यालु 4 छ, अनि एलको भ्यालु 2 हेनरी छ, अनि सीको भ्यालु 1/6 छ नि होइन, 1/c हुन्छ नि यहाँ, 1/c 1/1/6 गर्दा यस्तो खालको आउने भयो यहाँ। अनि भिएसको भ्यालु यति छ हाम्रो। अब यसलाई थोरै मोडिफाई गरौँ है। अब यसको चाहिँ हामीले सिधै ट्रान्सफर्म लिन मिल्छ, यसको पनि लिन मिल्छ है। अब यसको चाहिँ के छ, यहाँ इन्टिग्रेसन छ, इन्टिग्रेसनको लिमिट चाहिँ -इन्फाइनाइटदेखि टीसम्म छ भनेपछि 0 देखि टी हुनुपर्ने हो खासमा। भनेपछि त्यही भएर यसलाई हामीले के गरौँ, यसलाई चाहिँ ब्रेक गरौँ क्या है, ठिक छ। यसलाई ब्रेक गर्दाखेरि चाहिँ, यसलाई ब्रेक गर्दाखेरि के हुन्छ, यसलाई चाहिँ यसरी ब्रेक गरौँ, 0 देखि इन्फाइनाइटसम्म एउटा, र के अरे -इन्फाइनाइटदेखि 0सम्म एउटा, र 0 देखि टीसम्म एउटा इन्टिग्रेसन दुईवटा पार्टमा डिभाइड गऱ्यौँ। त्यस पछाडि यो 6 चाहिँ के माथि गयो होइन, यो माथि चाहिँ गइहाल्छ यो। त्यस पछाडि यो VC0- भनेको के हो त, VC0- भनेको 0, यहाँ VC0- आयो, यो भनेको VC0- हो भनेपछि VC0- को भ्यालु राखौँ। VC0- भनेको के दिएको छ हामीलाई, 3 भोल्ट दिएको छ, 3 भोल्ट विथ के त, 3 भोल्ट विथ माथिको टर्मिनल पोजिटिभ, तलको टर्मिनल नेगेटिभ। भनेपछि यो VC0- को पोजिटिभ टर्मिनलमा करेन्टले स्ट्राइक गरेको छ नि होइन। भनिसकेपछि नि हामीले के गर्नु पऱ्यो त, यहाँ राख्दाखेरि यो 3 भोल्टको भ्यालु पोजिटिभ नै राख्नु पऱ्यो है, ठिक छ। यो पोजिटिभ नेगेटिभ कुन कुन बेला राख्ने भन्ने कुरा मैले पहिल्यै डिस्कस गरिसकेको छु, त्यो पुरानो भिडियो छ भने एकचोटि खोलेर हेर्नु। ल 3 भोल्ट भयो, 3 भोल्टलाई यहाँ प्लस नै राख्यो यहाँ, किनकि हामीले त्यहाँ चाहिँ पोजिटिभ, हामीले एजुम गरेको करेन्टले चाहिँ त्यहाँ के गरेछ त, पोजिटिभ टर्मिनलमा स्ट्राइक गरेको छ है। भनेपछि यहाँ प्लस नै राख्नु पऱ्यो। ल यो भयो। अब त्यस पछाडि यो 3 भनेको के हो त, 3 भनेको त कन्स्ट्यान्ट जस्तो हो नि। भनेपछि यसलाई चाहिँ यतापट्टि लगेर राखेको यो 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 एउटा यो एउटा पोइन्ट चाहिँ भ्यालिड भएन यहाँ, ठिक छ। यो 3 लाई यतापट्टि लगेर राख्यो हामीले यहाँ है, ठिक छ। लगेर राख्यो। अब भनिसकेपछि बाँकी बसेको क्वान्टिटीहरू, यो क्वान्टिटी, यो क्वान्टिटी, यो क्वान्टिटी, यो क्वान्टिटी सबै के गर्छ, गर्न मिल्छ हामीले, ल्याप्लेस ट्रान्सफर्म लिन मिल्छ नि होइन। भनेपछि ल्याप्लेस ट्रान्सफर्म लिँदैन यहाँ। ल्याप्लेस ट्रान्सफर्म लिँदाखेरि यसको ट्रान्सफर्म के हुन्छ, यो आयो 4 को आइएस भयो। यसको ट्रान्सफर्मेसन के हुन्छ, फर्स्ट अर्डर डिफरेन्सियलको ट्रान्सफर्म भनेको SIS - I0+ भयो। त्यस पछाडि इन्टिग्रेसनको ट्रान्सफर्म के हुन्छ, IS/S हुन्छ है, 6 भयो। त्यस पछाडि यसको ट्रान्सफर्म भनेको यतिको मात्रै ट्रान्सफर्म भनेको 1/S+5, अनि 3 को ट्रान्सफर्म, कन्स्ट्यान्टको ट्रान्सफर्म भनेको सिम्पली त्यसलाई के गर्ने, यसले डिभाइड गरिदिने है त। अब यहाँ एउटा कुरा के देखियो भन्दाखेरि चाहिँ, अहिलेसम्म हेर्दाखेरि यो ल्याप्लेस ट्रान्सफर्मले चाहिँ के गरेको छ त, सिम्पली हाम्रो डिफरेन्सियल इक्वेसनलाई चाहिँ सिम्पली मल्टिप्लिकेसनमा कन्भर्ट गरिदिएको छ क्या यहाँ है, ठिक छ। मल्टिप्लिकेसनमा कन्भर्ट गरिदिएको छ। अनि यो चाहिँ अर्को के छ त, इन्टिग्रेसनलाई पनि डिभिजनमा कन्भर्ट गरिदिएको छ क्या है, सिम्पल। अब यसो गरेपछि यो हाम्रो पुरै एक्सप्रेसन चाहिँ अल्जेब्रिक एक्सप्रेसन आयो नि होइन।
अनि हामीलाई एनालाइसिस गर्न सजिलो भयो क्या है, एउटा फाइदा। अब हामीलाई I0 प्लस चाहिएको छ। I0 प्लस भनेको I0 प्लस थाहा पाउनलाई फेरि के थाहा पाउनु पऱ्यो, इन्डक्टरको नि इनिसियल कन्डिसन थाहा पाउनु पऱ्यो। इन्डक्टरको इनिसियल कन्डिसन के दिएको छ हामीलाई, इनिसियल कन्डिसन यहाँ 0 माइनसमा करेन्ट फ्लो हुन्छ भनेको छ भनेपछि 0 प्लसमा पनि के हुन्छ सिमिलर IL 0 प्लसमा पनि त्यही करेन्ट फ्लो हुन्छ भनेपछि हामीलाई खासमा यो चाहियो निकाल्नु परेको, यो निकाल्नु परेको, अनि यसको भ्यालु थाहा दिएको छ, यसको भ्यालु दिएको छ भनिसकेपछि हामीले के गर्नु पऱ्यो, T इक्वल टु 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्नु पऱ्यो। इक्विभ्यालेन्ट सर्किट ड्र गरौँ 0 प्लसमा। त्यो 0 प्लसमा ड्र गर्दाखेरि अब यहाँ के छ 10 ईको पावर माइनस समथिङ थियो होइन। अब टीको ठाउँमा 0 प्लस राख्दा यो पनि ईको एक्सपोनेन्सियल पार्ट चाहिँ 1 भयो। 10 ईको पावर समथिङ टी थियो नि होइन, टीको ठाउँमा 0 राख्दाखेरि बाँकी बस्यो, 10 मात्रै बाँकी बस्यो यहाँ। त्यस पछाडि अब हाम्रो इन्डक्टर के छ, इनर्जाइज छ। इनर्जाइज इन्डक्टरले हामीले के गर्छौँ, त्यही इनर्जाइज गर्ने करेन्ट सोर्स करेन्ट बराबरको र त्यही डिरेक्सनको करेन्ट सोर्स रिप्लेस गर्छौँ। रिप्लेस गऱ्यौँ 3 एम्पियर। त्यसपछि क्यापासिटर पनि इनर्जाइज छ। इनर्जाइज क्यापासिटरलाई पनि हामीले के गर्छौँ, भोल्टेज सोर्स रिप्लेस गर्छौँ। त्यो गर्दाखेरि अब यहाँ एउटा क्लोज लुप भयो। क्लोज लुपमा चाहिँ के छ त, यहाँ एउटा यो ब्रान्चमा क्लोज लुपको एउटा पार्टमा के छ, करेन्ट सोर्स छ। करेन्ट सोर्स भइसके पछाडि यसको लुपमा फ्लो हुने करेन्ट भनेको यो करेन्ट सोर्ससँग इक्वल हुन्छ होइन, सिङ्गल लुप छन् भनेपछि यो करेन्ट पनि हामीले यतै एज्युम गरेका छौँ I0 प्लस पनि, अनि हाम्रो करेन्ट सोर्सको डिरेक्सन पनि यतै छ भनिसकेपछि के हुन्छ, I0 प्लस इक्वल टु 3 एम्पियर हुन्छ। अब त्यो 3 एम्पियर लगेर 3 लगेर यहाँ राख्दियौँ हामीले है, 3 लगेर त्यहाँ राखिदिए पछाडि के आयो त, यस्तो आयो। 3 लगेर त्यहाँ राख्यौँ हामीले, ठिक छ, यो यहाँनिर आयो। अब त्यस पछाडि यता पछाडिको क्वान्टिटीले नै थोरै मोडिफाई गर्दै जाउँ क्या हरेक स्टेपमा है। यसलाई गर्दाखेरि यसको चाहिँ डिनोमिनेटर कमन बनाउने होइन, कमन बनाउँदाखेरि यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, यसलाई मल्टिप्लाई गर्नु पऱ्यो नि होइन, ठिक छ। त्यही गरेको यहाँ यो गरियो। अब 10 र S मल्टिप्लाई गर्दा 10S भयो, 3ले 5, यो 3ले चाहिँ यो 10को डिनोमिनेटर मल्टिप्लाई गर्दा यति भयो यहाँ। अब यसलाई पनि बिस्तारै बिस्तारै म्यानुपुलेट हरेक स्टेप वाइज हरेकमा चेन्ज ल्याउँदै जाने क्या है। अब यसलाई 2ले मल्टिप्लाई गरौँ, भित्र गरियो है, यहाँ पनि 2 6 भयो है, यो 6 आयो। त्यस पछाडि यसलाई थोरै मिलाइयो, यहाँ मिलाउँदाखेरि यो भ्यालु आयो, यो भ्यालु आउँछ है, चेक गरौँ है, यो आयो। त्यस पछाडि फेरि यहाँ के गरौँ त, अब यहाँ यो कमन छ, यो आइएस सबैमा कमन छ नि। आइएस कमन लिइसकेपछि बाँकी बस्छ यहाँ 4 बाँकी बस्छ, 4 यहाँ लेखियो है। यहाँबाट आइएस कमन लिएपछि 2S बाँकी बस्छ, 2 यहाँ लेखियो। त्यस पछाडि यहाँबाट आइएस कमन लिएपछि 6/S बाँकी बस्छ, 6/S यहाँ लेखियो है। अनि यो 6 त कन्सट्यान्ट हो नि होइन, 6लाई उतापट्टि लाँदा लगियो, 6लाई यता लाँदाखेरि यस्तो आयो यहाँ है, ठिक छ। अनि त्यस पछाडि यहाँ माथिको जुन यसलाई पनि मोडिफाई गर्नु पऱ्यो, यसलाई कम्बाइन गर्दाखेरि कति आयो, यो आयो, ठिक छ। अब फेरि के गर्ने त, यसलाई थोरै मोडिफाई गरेर यसो हेर्ने है। यो यसले मल्टिप्लाई गर्नु सबैतिर, यसले मल्टिप्लाई गर्दाखेरि यो भ्यालु आउँछ है, 4S 2S स्क्वायर 6S भयो। अब यसमा पनि के गर्नु पऱ्यो त, फेरि यसमा नि डिनोमिनेटर सिङ्गल डिनोमिनेटर बनाउनु पऱ्यो क्या है त। डिनोमिनेटर चाहिँ सिङ्गल गर्नु पऱ्यो, यतापट्टि पनि हामीले चाहिँ ल्याप्लेस इन्भर्स ट्रान्सफर्म गर्नुपर्छ होइन। इन्भर्स ट्रान्सफर्म गर्दाखेरि यो क्वान्टिटीहरू डिनोमिनेटरमा भएदेखि हामीले पार्सल फ्रेक्सन गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ यो क्वान्टिटीलाई चाहिँ यसलाई मल्टिप्लाई गरेर यसमा कमन डिनोमिनेटर बनाएको क्या है, ठिक छ। यो आयो 6S, S + 5 यो आयो। त्यस पछाडि अब ल, अनि यो S र यो S के हुन्छ, क्यान्सल आउट है, सेम छ नि, क्यान्सल आउट भयो। अब यो क्वान्टिटी लगेर हामीले तल यहाँ राख्यौँ, यहाँ लाँदाखेरि यो यहाँ यसरी आयो यो। अब यसलाई चाहिँ गर्ने, यहाँ अल्जेब्रिक म्यानिपुलेसन गर्ने, 7S - 15S 15 + 6S स्क्वायर 6 × 5 = 30S भयो यहाँ होइन। अब फेरि यहाँ के गर्ने त, यसमा चाहिँ हाइएस्ट अर्डर जुन छ, हाइएस्ट के अरे डिग्रीको एस जुन छ त्यसको चाहिँ कोफिसियन्टलाई 1 गराउने क्या। यहाँ भनेको स्क्वायर छ, स्क्वायरको कोफिसियन्टलाई 1 गराउने है, भनेको 2 कमन लिने। यहाँबाट 2 कमन लिँदाखेरि हाम्रो यस्तो खालको एक्सप्रेसन आयो, ठिक छ। अब यसलाई चाहिँ हामीले के गर्छौँ त, अब यसलाई हामीले अर्कै तरिकाले होइन, सिधै डाइरेक्टली उसमा
कन्भर्ट गर्न नै सक्छौँ होइन, पर्फेक्ट स्क्वायरमा बनाउन सक्छौँ है। त्यो पर्फेक्ट स्क्वायरमातिर बनाउन सजिलो लाग्छ भने त्यतैतिर जाने, सजिलो लाग्दैन भनेदेखि डाइरेक्टली यसको के गर्ने, रुट्स निकाल्ने है। यसको रुट्स निकाल्ने, यसको रुट्स निकाल्दाखेरि के आउँछ, त्यसको रुट्सको जुन क्वान्टिटी आउँछ त्यसको बेसिसमा चाहिँ हामीले यसलाई फ्याक्टराइज गर्छौँ क्या है। अब अहिले मैले क्यालकुलेटर युज गर्दाखेरि चाहिँ यसको रुट्स चाहिँ कम्प्लेक्स कन्जुगेट आएको छ है। कम्प्लेक्स कन्जुगेट आउँदाखेरि हामीले कम्प्लेक्स कन्जुगेट के अरे हाम्रो यो एक्सप्रेसनलाई चाहिँ हामीले कम्प्लेक्स कन्जुगेट फ्याक्टरको टर्ममा यसरी लेख्न सक्छौँ है। ठिक छ, आफूले चेक गरी हेरौँ यसको रुट्स के आउँछ भनेको, सिम्पली यसलाई फ्याक्टराइज गरेको हो क्या। भनेको चाहिँ यो हेभी साइड्स पार्शियल फ्र्याक्सन एक्सपान्सन युज गर्नको लागि चाहिँ यो सबै यो डिनोमिनेटरमा चाहिँ एसको पावर चाहिँ सबै 1 1 हुनुपर्छ क्या, कम्प्लिटली फ्याक्टराइज गरेको हुनुपर्छ क्या है। ठिक छ, मैले चाहिँ त्यही भएर फ्याक्टराइज गरिदिएँ। अब तिमीलाई यसलाई पर्फेक्ट स्क्वायर बनाएर फेरि उतापट्टि मिलाएर लान सक्छौ भने त्यसरी गर्दा नि हुन्छ। अब मैले चाहिँ सर्किटको हिसाबले गर्दाखेरि चाहिँ यो हेभिसाइड मेथड चाहिँ गर्न भनेर रेकमेन्ड गर्छु है त। स्ट्रेट फरवर्ड एन्सर आउँछ क्या यसमा, के धेरै धेरै दिमाग लाउनै पर्दैन। ल अब फेरि यहाँ के छ, तिनवटा क्वान्टिटी छन् होइन, तिनवटा क्वान्टिटीहरू छन् यहाँ, तिनवटा फ्याक्टर छन् भनेपछि यसलाई हामीले तिनवटा फ्र्याक्सनमा हामीले एक्सपान्ड गर्न सकियो है। ठिक छ, यो क्वान्टिटीलाई भनेपछि यसरी एउटा यो भयो फ्र्याक्सन, एउटा फ्र्याक्सन यो भयो, एउटा फ्र्याक्सन यो भयो। ठिक छ, अब यसमा पनि हरेकमा के गर्ने त, अब पार्शियल फ्र्याक्सन एक्सपान्सनको फर्मुला लगाउने है। फर्मुला लगाउने त्यो यो प्र्याक्टिस गर्नुपर्छ है। अहिले यहाँ सरसर हेरौँ मात्रै, यो आफूले कपीमा बकाइदा लेखेर प्र्याक्टिस गर्नुपर्छ। ल अब त्यसमा चाहिँ हामीले पहिला के वानको भ्यालु निकाल्नु पर्यो। के वानको भ्यालु निकाल्दाखेरि अब यो जुन हाम्रो ओरिजिनल फ्र्याक्सन छ, ओरिजिनल फ्र्याक्सनलाई जस्ताको त्यस्तै राख्ने है। यो फ्र्याक्सन, यो कोसिएन्ट जुन छ नि होइन, यो कोसिएन्टलाई जस्ताको त्यस्तै राख्ने, यहाँ राख्यो है। त्यस पछाडि के वानको क्वान्टिटी, के वानको डिनोमिनेटरले मल्टिप्लाई गरियो यहाँ। त्यस पछाडि त्यो आएको एक्सप्रेसनमा चाहिँ यो क्वान्टिटीको भ्यालु 0 हुने गरी एसको भ्यालु सेट गर्ने। यो पुरै 0 हुनलाई एसको भ्यालु कति राख्नु पऱ्यो, -5 राख्नु पऱ्यो। त्यही भएर एस इक्वल टु -5 राखियो। अब यहाँ कति बाँकी बस्यो, यो र यो काटियो है। अब फेरि यो र यो मल्टिप्लिकेसन गर्नु भनेको त यही आउनु हो नि होइन, यही हुन्छ नि। ठिक छ, माथि पनि त्यहीबाट फ्याक्टर गरेको हो नि होइन, यसरी फ्याक्टर गरेको भनेपछि सिधै त्यहाँ मैले यसरी यो लगेर राखिदिएको हो यहाँ है। यो चाहिँ कम्प्लेक्स, यो दुईवटा के अरे क्यालकुलेटरमा इन्ट्री गर्नलाई अलिकति अप्ठ्यारो हुने भएकोले गर्दाखेरि होइन, टाइम कन्ज्युम हुन्छ नि त यो। भनेपछि यसलाई सिधै यसरी राख्दा नि भयो, अथवा यसलाई यो यहाँ जे छ त्यसमै एसको भ्यालु लगेर राख्दा नि भयो क्या, केही फरक परेन। ठिक छ, यसरी राख्यो यहाँ होइन। अब यहाँ चाहिँ यो बाँकी बसेको एक्सप्रेसनमा चाहिँ एसको भ्यालु लगेर राखिदिने, एसको भ्यालु लगेर राख्यो यहाँ है, जहाँ एस छ त्यहाँ लगेर राख्यो। त्यसलाई अनि हिसाब गर्दाखेरि चाहिँ यो क्वान्टिटी आयो भनेपछि हाम्रो के वानको भ्यालु आयो। ठिक छ, अब K2 को भ्यालु निकाल्नु पर्यो। K2 को डिनोमिनेटर के छ, यो छ भनेपछि हाम्रो यो फ्र्याक्सनलाई K2 को डिनोमिनेटर भनेको चाहिँ K2 को डिनोमिनेटरले मल्टिप्लाई गर्ने K2 है। अब यहाँ के छ त, यो र यो सेम छ नि होइन, यो र यो सेम छ। अनि फेरि त्यस्तै गरी एस इक्वल टु के राख्ने त, एस इक्वल टु चाहिँ K2 को डिनोमिनेटर 0 हुने गरी एसको भ्यालु सेट गर्ने। एसको भ्यालु चाहिँ -1 प्लस जे 1.414 राख्दाखेरि यो क्वान्टिटी 0 हुन्छ नि होइन। हेरौँ है यहाँ, त्यो लगेर राख्यो एस इक्वल टु है। त्यसपछि यो र यो क्यान्सल आउट भयो, बाँकी बस्यो कति त, बाँकी बस्यो यो एक्सप्रेसन बाँकी बस्यो। ठिक छ, यो एक्सप्रेसन रह्यो यहाँ भनेपछि यो बाँकी बसेको एक्सप्रेसनमा चाहिँ के गर्ने त, यो बाँकी बसेको एक्सप्रेसनमा एसको भ्यालु लगेर राखिदिने। अब एस जहाँ जहाँ छ त्यहाँ लगेर यसरी राखिदिने है, एसको भ्यालु लगेर राखिदिने है त। त्यस पछाडि यो एसको भ्यालु लगेर राखियो। अब यसलाई चाहिँ सिधै अब धेरै म्यानिपुलेसन नगरिकन एकछिन है, कहाँ गयो यो, ल यो जुन आयो नि यो एक्सप्रेसन, अब धेरै यसमा म्याथमेटिक्स लगाउने होइन है। अब चाहिँ यहाँ चाहिँ सिधै डाइरेक्टली हामीले क्यालकुलेटरमा इन्ट्री गर्ने, क्यालकुलेटरले जे देखायो त्यो त्यही हो एन्सर है। ठिक छ, अब यसपछि पनि स्टेपहरू 11-12को मेथड लगाउने होइन है, यहाँ सिधै क्यालकुलेटरमा युज गर्ने हो। अब फेरि त्यस्तै गरी अर्कोमा पनि K3 को भ्यालु निकाल्नु पऱ्यो भने पनि के गर्ने त, ओरिजिनल फ्र्याक्सनलाई K3 को डिनोमिनेटरले डिभाइड गरिदिने, मल्टिप्लाई गर्ने। K3 को डिनोमिनेटर के छ, यो छ। यसले चाहिँ हाम्रो ओरिजिनल फ्र्याक्सनलाई हाम्रो PS/QS भनेर यो नोट गरेको थियौँ नि होइन फर्मुलामा। त्यस पछाडि अब एसको भ्यालु चाहिँ
यो क्वान्टिटी K2 को डिनोमिनेटर चाहिँ 0 हुने गरी सेट गर्ने। त्यो गर्दाखेरि यो -1 र -J1.414 राख्दाखेरि त्यो 0 हुन्छ भनेपछि अब यो क्वान्टिटी र यो क्वान्टिटी क्यान्सल आउट भयो, बाँकी बस्यो यति क्वान्टिटी बाँकी बस्यो यहाँ होइन, यति क्वान्टिटी बाँकी बस्यो भित्र भनेपछि यति क्वान्टिटीमा बाँकी बसेको क्वान्टिटीमा एसको भ्यालु लगेर राखिदिने। यस्तै गरी यहाँ एसको भ्यालु लगेर राख्यो यहाँ है, एसको भ्यालु राख्नुपर्ने कति छ त यहाँ माइनस है, यहाँ माइनस प्लस छ माइनस है, यो माइनस। अब यहाँ जहाँ जहाँ एस छ यहाँ एस छ एस लगेर राखियो, यो एस छ यो एस लगेर राखियो, यो एस छ यहाँ एसको भ्यालु लगेर राखियो, यहाँ पनि एस छ यहाँ एसको भ्यालु लगेर राखियो। अब सिधै यसलाई चाहिँ हामीले क्यालकुलेटरमा इन्ट्री गर्ने अनि एन्सर निकालिदिने, यो एन्सर आउँछ। अब यो एन्सर र यो एन्सर यसरी अब्जर्भ गरौँ है, यो एन्सर र यो एन्सर अब्जर्भ गरौँ। त्यो गर्दाखेरि चाहिँ के आएछ त, यो यिनीहरू चाहिँ एकअर्काको कम्प्लेक्स कन्जुगेट आइरहेछ है, त्यो जहिले पनि आउँछ। त्यही भएर चाहिँ हामीले एकचोटि राम्रोसँग के यसरी कम्प्लेक्स कन्जुगेट चाहिँ डिनोमिनेटर भएको जुन रेजिड्युहरू छन्, कोफिसियन्टहरू छन्, ती कोफिसियन्टहरूको भ्यालु राम्रोसँग निकालेछौँ भनेदेखि चाहिँ एउटाको भ्यालु निकालिदिने अनि अर्कोको लागि एक्सप्रेसन यसरी लेखौँ होइन, लेखेर चाहिँ सिधै यसको कन्जुगेट लेख्दै नै हुन्छ क्या है, ठिक छ। त्यो ठ्याक्कै त्यही आउँछ जहिले पनि, त्यही नै आफूले एकचोटि चेक गरिहेरौँ आफूलाई कन्फर्म गर्नुको लागि, मैले त भनिहालेँ होइन। त्यही भएर यो भ्यालु फेरि आफूले एकचोटि चेक गरिहेर्ने यति आउँछ आउँदैन, ठिक छ। अनि यसले टाइम पनि कन्ज्युम हुने क्या, यसलाई क्यालकुलेटरमा इन्ट्री गर्ने टाइम चाहिँ रिड्युस गर्छ इक्जामको बेलामा, त्यही हो होइन। यो कम्प्लेक्सवाला चाहिँ सकेसम्म नआइदिए हुन्थ्यो होइन, आयो भनेदेखि चाहिँ अलिकति लामै छ यो, नआओस् भन्ने प्रार्थना गर्ने हो। ल अब सबै क्वान्टिटीको भ्यालु आइसक्यो है, भनेपछि यो पनि के भयो 1 प्लस समको कन्सट्यान्ट इन्टु 1 बाई समथिङ है, 1 बाई एस प्लस ए टाइपको, यो पनि एस प्लस ए टाइप, यो पनि एस प्लस ए टाइपको आयो भनेपछि सिधै हामीले यसलाई इन्भर्स ट्रान्सफर्म लिन मिल्यो है। अब यसको इन्भर्स ट्रान्सफर्म लिँदाखेरि के हुन्छ त, यसको इन्भर्स ट्रान्सफर्म भनेको यो इन्टु इको पावर -5t हुन्छ, ठिक छ। त्यस्तै गरी यसको ट्रान्सफर्म यो इन्टु इको पावर माइनस यो इन्टु टी, त्यस्तै गरी यसको इन्भर्स ट्रान्सफर्म भनेको यो इन्टु इको पावर माइनस यो इन्टु टी हुन्छ, ठिक छ। त्यो चाहिँ यहाँ आयो, ए यसरी आयो नि होइन, यो माथिको लाइन मात्र हेरौँ है, फर्स्टको लाइन यो आयो। अब यसमा के गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो कम्प्लेक्स क्वान्टिटी राख्दाखेरि कम्प्लेक्स क्वान्टिटीलाई चाहिँ जसै हामीले चाहिँ रिमुभ गर्नु पऱ्यो क्या होइन, ठिक छ। कम्प्लेक्स क्वान्टिटीलाई चाहिँ अरू कुनै फङ्सनमा एक्सप्रेस गर्न सकिन्छ नि हामीलाई, युलर फर्मुला युज गरेर, हो त्यो युलर फर्मुला युज गरेर चाहिँ साइन कस्मा लान सकिन्छ है, त्यही भएर साइन कस्मा लान खोज्ने। अब त्यहाँबाट माथिको एक्सप्रेसनलाई चाहिँ ल्याप्लेस ट्रान्सफर्म गर्दाखेरि यो भ्यालु आयो है त यहाँ, ठिक छ। यसलाई 1 बाई 1 गरेर हेरौँ है, यो आयो। त्यस पछाडि अब यहाँ के हुन्छ, यसलाई चाहिँ यहाँ इको पावर के छ यहाँ -1 माइनस जे समथिङ छ नि होइन, भनेपछि यसलाई दुईवटा एक्सपोनेन्सियलको टर्ममा लेख्न सकिन्छ नि। अब यसलाई चाहिँ दुईवटा एक्सपोनेन्सियल टर्ममा यसरी लेख्यो हामीले है, ठिक छ। यसरी लेख्यो इको पावर -t इन्टु इको पावर, यसले गर्दा यो प्लस भयो, एकछिन है। ल यहाँ हेरौँ है। अब ल यसलाई चाहिँ हामीले यसरी एक्सपान्ड गरियो यहाँ होइन,
एज अ के अरे मल्टिप्लिकेसनको टर्ममा लेख्यो। त्यस्तै गरी यसलाई पनि यसरी नै लेख्यो यहाँ है, यो क्वान्टिटीलाई नै यो स्टेपमा लेख्यो। अब यो र यो के छ, यो कमन छ नि होइन, इको पावर माइनस टी इको पावर माइनस, त्यसलाई कमन लियौँ हामीले है, यसरी यहाँ इको पावर माइनस टी कमन लियौँ। त्यो लास्ट टाइम गरेको एउटा त्यो हिसाब छ, त्यही हिसाब रिपिट गरेको क्या है। अब यसलाई कमन लिएपछि बाँकी बस्यो यहाँ, यो बाँकी बस्यो, अनि यहाँ चाहिँ यो बाँकी बस्यो। अब यहाँ पनि के छ त, यो क्वान्टिटी र यो क्वान्टिटी सेम छ नि होइन, ठिक छ, यो दुइटा सेम छ भनिसकेपछि हामीले के गर्न मिल्यो त, यो र यो मल्टिप्लाई गरेर र यो र यो मल्टिप्लाई गरेर आएको एक्सप्रेसनमा यो कमन लियो भनेदेखि चाहिँ के हुन्छ त, यो आउँछ नि होइन। ल यो एकछिन ल, दुई सेकेन्ड है। ल यहाँ हेरौँ है। अब यो कमन लियो भनेदेखि चाहिँ यसलाई र यसलाई हामीले एड गरेर यसरी लेख्न पाइयो क्या यहाँ है, ठिक छ। त्यस्तै गरी यो पछाडिको कमन लियो भनेदेखि चाहिँ के, यो पछाडिको कमन लियो भनेदेखि यसको र यसको सबसेक्सनको टर्ममा यसरी हामीले लेख्न पाइयो है यो, ठिक छ। अब यो भनेको के हो त, यसलाई हामीले के गर्न सक्छौँ त, यो भनेको यो यसलाई हामीले युलर फर्मुला युज गरेर चाहिँ कस्टमा लान सक्छौँ, यसलाई साइनमा लान सक्छौँ नि होइन, साइनमा लैजान सक्छौँ। भनेपछि यहाँ के गर्ने, टूले मल्टिप्लाई गर्ने, या 2/2ले मल्टिप्लाई गर्ने, अनि 2 यहाँ तल आइसकेपछि यो होल एक्सप्रेसन चाहिँ के हो, कस्टमा जान्छ है, ठिक छ। त्यस पछाडि चाहिँ यहाँ पनि हामीले तल यसलाई साइनमा लैजान के गर्नु पऱ्यो, माइनस हुन्छ नि साइनमा होइन, साइनमा लैजानलाई चाहिँ यो जे तल ल्याउनु। अब यो जे तल ल्याउँदाखेरि यहाँ माइनस, यहाँ जे तल ल्याउँदा यहाँ माइनस, त्यस पछाडि यो 2/2ले मल्टिप्लाई गरियो, यति आयो। भनेपछि यति भनेको चाहिँ के हो त, कस भयो, यति भनेको चाहिँ साइन भयो क्या है, ठिक छ। अनि यो चाहिँ न्युमेरिकल भ्यालु मल्टिप्लाई गरेर भनेपछि अब यति यो पछाडिको यति जुन पार्ट छ यसले चाहिँ ट्रान्जिएन्ट पार्ट दिने भयो होइन, ट्रान्जिएन्ट पार्ट, यसले चाहिँ स्टेडी पार्ट दिने, स्टेडी पार्ट दिने भयो, ठिक छ। अब हाम्रो फाइनल चाहिँ रिजल्ट भनेको चाहिँ यो आयो है। ल यसको यो रिजल्ट नोट गरेर राखौँ त।
यो आयो है। अब नम्बर बी, केस नम्बर बी हेरौँ है त। अब यसमा बी क्वेसन त्यही हो होइन। क्वेसन त्यही हो। यसमा चाहिँ हामीले भ्यारिएबलको भ्यालु मात्रै फरक फरक राखेछौँ क्या है। ठिक छ। यहाँ के अरे क्वान्टिटीको यो इलिमेन्टको भ्यालुहरू चाहिँ 12 इको पावर समथिङ -2t छ, 10 यो छ होइन। यहाँ चाहिँ त्यही है। आर, आरको भ्यालु 10 ओम, एलको भ्यालु 5 हेनरी, सीको भ्यालु 1/5 फ्यारेड। अब यसलाई जस्ताको जस्तै राख्यौँ है, माथिको जस्तै गरी सबै राख्यौँ। त्यसपछि केबिएल लगाइदिउँ यहाँ होइन। केबिएल लगाइसके पछाडि चाहिँ यहाँ के हुने भयो त, यहाँ यो हाम्रो यो इक्वेसन आयो होइन। यसमा चाहिँ हामीले के गरौँ फेरि कमन हाम्रो सर्किट इलेभेन्टको टर्ममा यो इक्वेसनलाई लेखौँ। त्यो लेख्दाखेरि यो 10 आई भयो, यो 5 डिआइडिटी, यो 1/5 इन्टिग्रेसन आइडिटी इक्वल टु यो 12 इको पावर -2t भनेको यो सोर्सको भ्यालु भयो। अब यसलाई पनि त्यस्तै गरी के गर्ने, यो क्वान्टिटीलाई डिभाइड गर्ने यसरी है, दुईवटा फ्रेक्सनमा के अरे दुईवटा इन्टिग्रेसनमा यसलाई डिभाइड गरिदिने होइन। ठिक छ। यसरी डिभाइड गऱ्यौँ हामीले, यसलाई डिभाइड गऱ्यौँ। ठिक छ। लिमिट चाहिँ हामीले के गर्नु पऱ्यो त, हामीले इन्भर्स गर्नको, ल्याप्लेस ट्रान्सफर्म गर्नुको लागि लिमिट चाहिँ के अरे सरी 0देखि टीसम्म हुनुपर्छ नि। अब त्यस्तै गरी यो क्वान्टिटी भनेको के हो त, यो क्वान्टिटी भनेको चाहिँ VC0 माइनस हो। अब VC0 माइनस हो नि यो है, यो क्वान्टिटी। अब VC0 माइनस निकाल्नु पर्यो। VC0 माइनस भनेको सर्किटले के दिएको छ केस नम्बर बीमा, यो बीको 1 है, 1 नम्बर क्वेसन, बीको 1 नम्बर क्वेसन। यसमा चाहिँ VCको भ्यालु केही दिएको छैन भनेपछि 0 भयो। अब 0 लगेर यहाँ राख्यौँ। त्यो राखिसके पछाडि चाहिँ के आयो त, यो रिजल्ट आयो। अब यसमा चाहिँ हामीले ल्याप्लेस ट्रान्सफर्म लिन मिल्यो डाइरेक्टली है। यसमा ल्याप्लेस ट्रान्सफर्म लिन मिल्यो। ल्याप्लेस ट्रान्सफर्म लिदिउँ। त्यो लिँदाखेरि के हुन्छ, 10 यो भयो है, 5 di/dtको चाहिँ यो आयो। त्यस पछाडि 5 is/s यो आयो है। अनि यसको ट्रान्सफर्म चाहिँ के भयो त, 12/s+2 आयो। अनि अब हामीलाई चाहियो के हो, I0+ चाहिएको छ है। I0+ चाहिएको छ नि होइन। I0+ लागि फेरि यो हामीसँग इन्डक्टर पनि छ सर्किटमा। अब इन्डक्टरको पनि करेन्ट छ कि छैन चेक गर्ने। अब यो क्वेसनले इन्डक्टरको करेन्ट छ भनेर दिएको छ होइन। त्यो भनिसके पछाडि इन्डक्टरको करेन्ट थाहा छ हामीलाई, 0+ 0- दुइटैमा थाहा हुन्छ। अनि VC0+ को भ्यालु पनि थाहा छ भनेपछि इक्विभ्यालेन्ट सर्किट बनाउने। इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि चाहिँ यो खालको बन्ने भयो होइन। यहाँ इक्विभ्यालेन्ट सर्किट बन्यो। त्यो भन्दाखेरि चाहिँ I0+ को भ्यालु के छ त, यहाँ 3 एम्पियर छ। 3 एम्पियर लगेर चाहिँ यो एक्सप्रेसनमा यसमा लगेर 3 एम्पियर लगेर राखिदिने है। 3 एम्पियर लगेर राख्यौँ हामीले यहाँ। ठिक छ। अब यसलाई पनि पहिला अघि जस्तै गरी यसलाई पनि यहाँ पहिले जस्तै गरी मोडिफाई गर्ने है। ठिक छ। अब त्यही अनुसार त्यो सेम स्टेपहरू रिपिट गर्ने के, सेम स्टेपहरू चाहिँ फलो गर्ने। ल यो 3 यता राख्यो, यो यता राख्यो होइन। 5s भयो यो। त्यस पछाडि चाहिँ यहाँ के छ त, यो 5 × 3 माइनस यो 15 भयो। यो आयो है। यहाँ केही भन्नु परेन मैले। अब 15 यता लगाएर राख्ने है, -15 यहाँ +15 भयो। अब यसलाई चाहिँ यो IS क्वान्टिटी कमन लिने यहाँ। ठिक छ। कमन लिइसके पछाडि रिजल्ट यो आयो, यो आयो है। त्यस पछाडि यसलाई अघि जस्तै गरी यसले सबैतिर डिभाइड गर्यो, यस सबैतिर डिभाइड गर्यो। अब यसमा चाहिँ यो तल यतापट्टिको राइट ह्यान्ड साइडमा चाहिँ त्यसको डिनोमिनेटर सबै के हुनु पऱ्यो त, एउटै हुनु पऱ्यो होइन। एउटै डिनोमिनेटर बनाउनलाई चाहिँ हामीले यसरी मोडिफाई गरियो यसलाई है। फेरि योलाई तल, यसलाई यो आइएसलाई एकातिर मात्रै राख्ने हो होइन। आइएसलाई राइट ह्यान्ड एउटा ह्यान्ड साइडमा, बाँकी सबलाई अर्को ह्यान्ड साइडमा राख्ने भनेपछि यसलाई यता लाँदाखेरि, यसलाई यता लाँदा यो एस माथि गयो, यो एस यहाँ आयो। अब यसलाई चाहिँ थोरै के हुन्छ, यहाँ 5 × 30, 30 र 12 42 भयो होइन। त्यस पछाडि 15 एस यो आयो, यो एस आयो, यो चाहिँ तल गयो, यसरी यो आयो। अब फेरि यसमा के गर्ने त, यसको कोफिसियन्ट छ नि यो कोफिसियन्टलाई 1 गराउने 5 कमन लियो यहाँ, सबै कोफिसियन्ट 1 भयो है। अब
यो चाहिँ के हो त अब यसलाई पनि यसलाई हामीले फ्याक्टराइज गर्न खोजौँ है त फ्याक्टराइज गर्दाखेरि क्यालकुलेटरमा पहिला चेक गर्ने क्या होइन साइडमा चेक गर्ने यसको फ्याक्टराइज गर्दाखेरि चाहिँ यसको रुट्स निकालौँ यसको रुट्स चाहिँ 1 आउँछ क्या है ए स्क्वायर प्लस 2a प्लस बी स्क्वायर छ नि होइन बीको ठाउँमा के छ बी स्क्वायरको ठाउँमा 1 छ भनेपछि 1 नै हुने भयो भनेपछि यो चाहिँ के त एस प्लस 1 को स्क्वायर हुँदो रहेछ है एस प्लस 1 को स्क्वायर हुँदो रहेछ यो ठिक छ यो खालको आयो अब यो भनेको चाहिँ हाम्रो के आयो त अघि माथिको कम्प्लेक्स कन्जुगेट आएको थियो होइन यो चाहिँ रियल एन्ड इक्वल रुट्सको केस आयो क्या यो ठिक छ अब यसलाई के गर्ने त यो रियल एन्ड इक्वलको केसको लागि चाहिँ फेरि यसरी एक्सपान्ड गरिदिने क्या अब यसको लागि एउटा एउटा कोफिसिएन्ट भयो यसको लागि दुईटा कोफिसिएन्ट भयो यसरी यसरी एक्सपान्ड गरिदिने यसलाई ठिक छ अब यो एक्सप्रेसनलाई त्यसपछि k1 को भ्यालु निकाल्नलाई डाइरेक्टली अब के गर्नु पर्यो भने हाम्रो केस1 को फर्मुला युज गरिदिने त्यही गरेछ अरू के गरेछ नि है केस1 यो हाम्रो ओरिजिनल फ्र्याक्सनलाई चाहिँ यसको कोफिसिएन्टले के अरे यसको मल्टिप्लाई गरेर यसमा यो डिनोमिनेटर 0 हुने गरी भ्यालु सेट गरेर राखिएको छ यहाँ है ठिक छ अब यसरी राख्यो होइन s प्लस 2 ले मल्टिप्लाई गरियो s प्लस 2 ले मल्टिप्लाई गरियो यो भयो त्यस पछाडि चाहिँ यो आयो अब s इक्वल टु -2 राखियो यहाँ बाँकी बस्यो यति बाँकी बस्यो यसमा चाहिँ अब s को भ्यालु लगेर राख्यौँ यहाँ त्यो राख्दाखेरि यो भ्यालु आयो ठिक छ अब त्यस पछाडि अब यो पछाडिको केसमा चाहिँ k2 ननिकालिकन पहिला k3 निकाल्नुपर्छ क्या है जुन निकाल्दैन तर हामीले k3 निकालेर गर्दाखेरि अर्डरमा गएको जस्तो देखिन्छ क्या है यो मल्टिपल रुट्सहरूको केसमा ठिक छ अब k3 निकालौँ k3 निकाल्नलाई सिम्पली के गर्ने k1 निकाल्दा जुन फर्मुला युज गरेको थियो त्यही फर्मुला युज गर्ने है त k3 निकाल्नलाई चाहिँ यो फ्र्याक्सनलाई k3 को डिनोमिनेटरले मल्टिप्लाई गर्ने अनि डिनोमिनेटरलाई चाहिँ 0 गराउनलाई 0 हुने गरी s को भ्यालु सेट गर्ने यो गरियो ठिक छ अनि फेरि यहाँ के भयो त क्यान्सल आउट भयो बाँकी बस्यो यति बाँकी बस्यो यहाँ चाहिँ यसको भ्यालु 1 यो यहाँ 1 -1 राख्नुपर्ने छ -1 लगेर राख्यो यहाँ त्यो राखियो यो रिजल्ट आयो है यसमा ठिक छ त्यस्तै गरी अब अर्को चाहिँ यो जुन छ k2 निकाल्नलाई चाहिँ के गर्नु पर्यो त सेकेन्ड केसको फर्मुला लगाउनु पर्यो सेकेन्ड केसको फर्मुला पनि यो एक्सप्रेसनलाई के गर्ने यो पुरै एक्सप्रेसनलाई चाहिँ डेरिभेटिभ गर्ने है ठिक छ यो आफूले एक्चुअली लेखेर प्र्याक्टिस गरौँ है नत्र खै बुझेला जस्तो लाग्दैन मलाई यो पनि फर्मुलाबाट आएको यो पनि अब यहाँ चाहिँ यो र यो क्यान्सल आउट भयो अनि यसको भ्यालु जस्ताको जस्तै राख्ने s इक्वल टु -1 त्यस पछाडि आएको भ्यालु अब अझै डेरिभेटिभ त गर्नु पर्यो हामीले होइन डेरिभेटिभ गरौँ यसलाई डेरिभेटिभ गर्दा u इन्टु u हाम्रो कोसेन्ट रुल लगाएको भनेपछि पहिला यसलाई जस्ताको जस्तै माथिको डेरिभेटिभ माइनस यसको डेरिभेटिभ अनि माथिको जस्ताको जस्तै राख्छ नि होइन त्यही गरेछ त्यस्तै गरी अनि तलको क्वान्टिटीको स्क्वायर यो गऱ्यौँ यहाँ भनेपछि अब यहाँ पनि यसको भ्यालु -1 राख्नु पर्यो अब -1 लगेर यसरी यहाँ लगेर राखिदिने यहाँ लगेर क्यालकुलेटरमा इन्ट्री गर्ने इन्ट्री गर्दाखेरि चाहिँ यो रिजल्ट आयो होइन अब k1 k2 k3 सबै आयो त्यो लगेर माथिको एक्सप्रेसनमा लगेर राख्दिउँ यहाँ त्यो राखिसके पछाडि यो हेरौँ यो पनि सिधै इन्भर्स ट्रान्सफर्म हुन्छ यो पनि सिधै इन्भर्स ट्रान्सफर्म हुन्छ यो पनि सिधै इन्भर्स ट्रान्सफर्म हुन्छ क्या है अब यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि रियल लाइन इक्वल तर एक्सपोनेन्सियल जुन यो कोफिसिएन्ट छ नि यो कोफिसिएन्ट चाहिँ योसँग इक्वल नहुने गरी सेलेक्ट गरेको क्या यो केसमा है ठिक छ रियल लाइन इक्वल रुट्स आउने तर एक्सपोनेन्सियल कोफिसिएन्टसँग कुनै पनि ती रुट्सहरू इक्वल नहुने त्यो केस सेलेक्ट गरेको त्यो सेलेक्ट गर्दाखेरि चाहिँ यो रिजल्ट आयो है अब इन्भर्स लिँदाखेरि डाइरेक्टली यसको फर्मुला हामीलाई थाहा यसको फर्मुला भनेको e को पावर -2t यसको पावर e को पावर -t यसको फर्मुला भनेको चाहिँ e को पावर माइनस के त t e को पावर -t है यो आयो है त अब यो यति क्वान्टिटी भनेको चाहिँ यो के हो त यति क्वान्टिटी भनेको चाहिँ ट्रान्जिएन्ट पार्ट हो यति चाहिँ स्टेडी पार्ट हो नि सोर्सले गर्दा आएको यो चाहिँ सर्किट आफै सर्किटको प्रोपर्टीले गर्दा आएको यसमा चाहिँ के गरेँ मैले यहाँको कोफिसिएन्ट र यहाँको कोफिसिएन्ट इक्वल नहुने तर यो अक्जिलरी इक्वेसनको रुट्स चाहिँ इक्वल हुने गरी रियल लाइन इक्वल हुने गरी सेट गरेको अब यसमा चाहिँ यो सेकेन्ड नम्बर केसमा चाहिँ के गरेछ भन्दाखेरि चाहिँ यो तिनटै क्वान्टिटी रुट्स पनि सेम आउने अनि एक्सपोनेन्सियलको न्युमेरिकल पार्ट पनि सेम भएको केस गरेको छु क्या यहाँ चाहिँ है यो सेकेन्ड नम्बर केसमा ठिक छ त्यो सेलेक्ट गरेको छ त्यही अनुसार न्युमेरिकल भ्यालुहरू राखिएको छ यहाँ
ल यो भ्यालु लगेर यहाँ राखियो होइन, यो लगेर राखियो यहाँ। मैले यहाँ सिधै त्यो उसमा हेभी साइड इक्वेसनमा लगेर राखेँ है त। सबै सबै माथिको सबै सिमिलर छन् है, यिनीहरू सबै सिमिलर हुन् स्टेपहरू। अब यहाँ चाहिँ हामीले यसलाई यो इक्वेसनलाई म्यानिपुलेट गर्दाखेरि चाहिँ यो खालको एक्सप्रेसन आइदियो क्या यहाँ है, ठिक छ। भनेको मल्टिपल रुट्स आइदियो क्या यहाँ तल। एस प्लस 3 को पावर 3 भनेको एसको रुट्स 3टा 3हरू हो नि होइन, त्यो भनेको। भनेपछि यसलाई हामीले चाहिँ यसरी एक्सपान्ड गर्नु पऱ्यो क्या, ठिक छ। सेकेन्ड नम्बर केस कम्प्लिटली यसमा लगाउनु मिल्यो हामीले। त्यसपछि सबभन्दा पहिला K3 निकालेको छ, K3 निकालेको छ यहाँ, K3 निकाल्यौँ। K3 निकाल्दा सिधै फर्मुला नर्मल फर्मुला युज गर्ने। अब K2 निकाल्नलाई केस 2 कै फर्मुला युज गर्ने है। केस 2 एकचोटि फर्मुला हेरौँ, ठिक छ। एन माइनस आर को फ्याक्टोरियल अनि डिफ्रेन्सियलको पावर पनि एन माइनस आर वाला थियो नि होइन, त्यही गरेको यहाँ है। अनि यसको भ्यालु चाहिँ के राख्ने त, यसको भ्यालु चाहिँ 0 हुने गरी सेट गर्ने, त्यही गरेको छ यहाँ। त्यस्तै गरी K1 निकाल्दा पनि सिमिलर प्रोसेसबाट चाहिँ K1 पनि निकालेको छ। त्यो निकाल्दाखेरि चाहिँ -30 आयो K3, K2 16 आयो, K1 चाहिँ 2 आयो क्या है, ठिक छ। 2 आयो भनिसके पछाडि अब यसलाई हामीले त्यो आइएसलाई चाहिँ यसरी एक्सपान्ड गरियो, यहाँ यसरी एक्सपान्ड गरियो। यसरी एक्सपान्ड गरिसके पछाडि चाहिँ यसको इन्भर्स लिन मिल्यो नि हामीले होइन। अब यसको फर्मुला थाहा छ हामीलाई, यसको पनि डाइरेक्ट फर्मुला थाहा छ। अब यसको डाइरेक्ट फर्मुला त अलिकति लामै हुन्छ होइन, त्यही भएर चाहिँ मैले सिधै यसको लागि यो जेनरल फर्मुला युज गरेर चाहिँ निकालेको छु है यहाँ, ठिक छ। जेनरल फर्मुला निकालेर युज गरेर अब यहाँ पावर n3 छ, यहाँ पावर n छ होइन, ठिक छ। एनको ठाउँमा 3 लगाएर राख्यो, 3 लगाएर राख्यो। बाँकी बस्यो कति यहाँ 330 यो स्क्वायर, यहाँबाट यो राखेको बुझ्नु पऱ्यो यहाँ। अरू बाँकी सबै उस्तै हुन् सबै, ठिक छ। यो फर्मुला लगाएको, यो फर्मुला लगाएको, यो माइनस थियो यहाँ प्लस, यहाँ प्लस थियो, यहाँ माइनस भयो, टीको टी भइहाल्यो। एनको ठाउँमा 3 लगाएर राख्यो, 3 अनि तल चाहिँ n माइनस 1 को फ्याक्टोरियल, n माइनस 1 को फ्याक्टोरियल, 3 माइनस 1 को फ्याक्टोरियल, यो आयो, ठिक छ। यो आयो, त्यस पछाडि यो भनेको के हो त 2 हो भनेपछि हाम्रो चाहिँ यो रिजल्ट आयो है। अब यो क्वान्टिटी भनेको केले गर्दा, यो चाहिँ सोर्सले गर्दा आएको हो। यो भनेको हाम्रो केले गर्दा आएको हो त, यो चाहिँ सर्किट इलिमेन्ट र यो सोर्सले गर्दा आएको भनेपछि यति अगाडिको चाहिँ ट्रान्जेन्ट भयो, यो चाहिँ स्टेडी पार्ट भयो क्या है सोल्युसनको। ल रिक्वायर्ड सोल्युसन चाहिँ यो आयो, ठिक छ, त्यो आयो। अब यो क्वेसन नम्बर सी छ होइन, यसमा चाहिँ हामीले मैले रियल एन्ड अनइक्वल आउने गरी सेट गरेको छु भ्यालु होइन। माथिको स्टेप जसरी नै सल्भ गर्दै गर्दै जाने, त्यस पछाडि त्यही अनुसार चाहिँ हाम्रो अगाडि बढ्दै जाने, त्यो आइहाल्छ है रिजल्ट। मैले यसलाई एक्सप्लेन गरेर राखिनँ है, ठिक छ। न्युमेरिकल भ्यालुहरू आफूले चेक गरौँ मिलेछ कि छैन, सबै सिमिलर हुने यसमा चाहिँ सिमिलरली हो गर्ने नै। अब यसमा चाहिँ के गरेछ भन्दाखेरि रियल एन्ड अनइक्वल आयो र हाम्रो त्यो अनइक्वल रुट्स मध्ये चाहिँ कुनै पनि चाहिँ यो हाम्रो सोर्सको एक्सपोनेन्सियलसँग मेल खाएको छैन यो केसमा है, यो सी नम्बरको केसमा, सीको 1मा। अनि सीको 2मा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ यो सीको 2मा चाहिँ यसमा नि रियल एन्ड अनइक्वल त आउँछ, तर अनइक्वल मध्येको एउटा रुट चाहिँ योसँग चाहिँ म्याच गर्छ क्या होइन। त्यो म्याच गरिसके पछाडि रिजल्ट के आउँछ फरक, त्यो आफूले चेक गरौँ है त, त्यो रिजल्ट फरक आउँछ है। म्याच नगरेको केसमा आएको रिजल्ट भनेको चाहिँ, म्याच नगरेको केसमा चाहिँ हाम्रो यो रिजल्ट आएको छ है, ठिक छ। यो रिजल्ट आएको छ, यहाँ कतै पनि टी मल्टिप्लाई भएको छैन नि होइन। अब कुनै एउटा म्याच गरेको रिजल्टमा चाहिँ केसमा चाहिँ यस्तो हाम्रो रिजल्ट आएको छ है, टी यहाँ आएको छ। यो अगाडिको चाहिँ के भयो ट्रान्जेन्ट पार्ट भयो, यो कुनै एउटा 5 र 5 सेम भयो नि होइन, भनेपछि टी भन्ने यसरी आयो यहाँ है। ल ल आजलाई यति गरौँ है त।